हेलो गाइस, अनि के छ त अलि चल्ली। अब HTML को प्लेलिस्ट पनि धेरै अगाडि पुगिसक्यो हैन। अब HTML र CSS को कुराहरु मात्र गरिरहेको छौं हैन। अनि यही कुरामा अब कति HTML मात्र गर्नु, कति CSS मात्र गर्नु दिक्क लागिरहला हैन। अनि आज चाहिँ के गर्नु खोजे अनि मैले चाहिँ JavaScript को पनि थोरै एउटा झल्को टाइपको के झलक टाइपको चाहिँ देखाइदिउँ न भनेर हैन। त्यसको लागि चाहिँ म अब फर्स्टमा भिजुअल स्टुडियो कोड नै खोल्छु हैन। अनि त्यसमै गएर चाहिँ हामी JavaScript चाहिँ कसरी एड हुन्छ त्यो हेर्छौं हैन। यसलाई चाहिँ म HTML को प्लेलिस्टमा राख्छु हैन। तपाईहरु यसलाई एक्सेस गर्न चाहनुहुन्छ भने HTML को प्लेलिस्टबाट एक्सेस गर्न सक्नुहुन्छ। र म यसलाई चाहिँ फटाफट पहिला भिजुअल स्टुडियो कोडमा खोलिहाल्छु हैन। त्यसपछि हामी अगाडिको कुराहरु गर्छौं। ल गाइस, भिजुअल स्टुडियो कोडमा नि आइसकेका छौं। 13 नम्बर हैन सायद यो। तपाईहरु कन्फ्युज नहुनु, त्यसको लागि म यसलाई 12 नम्बर बनाउँछु। यो हाम्रो आजको फर्स्टमा म मिलाइहाल्छु हैन सेटअप अनि त्यसपछि कुरा गर्छु हैन। आज त्यस्तो खासै केही कुरा त गर्ने हैन, जस्ट JavaScript चाहिँ HTML मा कसरी गर्न सकिन्छ त्यसको जस्ट एउटा झलक मात्र हो हैन। यसलाई म फर्स्टमा हटाइन्छु र आज हामी यसमा कुरा गर्छौं। यसको फर्स्टमा म सबै कुरा हटाइन्छु, सुरुदेखि नै गर्ने हो। गरेपछि त्यो बिचदेखि गरे हैन नबुझिन्छ न केही हुन्छ हैन। फर्स्टमा HTML को बेसिक कोड जेनेरेट गर्छु। त्यसमा म यहाँ लेखिदिन्छु HTML JavaScript अनि अब हाम्रो बडीमा जे पनि कुरा हुन्छ बडीमा हुन्छ। इन्ट्री पोइन्ट नै बडी हो, त्यो त भनेकै छैन मैले। फर्स्टमा म कन्टेनर बनाउँछु, त्यसपछि अर्को एउटा र्यापर बनाउँछु। यसमा मैले एउटा आईडी एउटा क्लास किन दिइरा छु भन्दाखेरि चाहिँ एक्सेस गर्नको लागि पछि तपाईहरुलाई बुझ्नको लागि चाहिँ यो सब गरिरहेको हैन मैले चाहिँ। किन भन्दाखेरि अब दुईटै आईडी मात्र राख्यो भने आईडी मलाई मात्र एक्सेस गर्यो भन्ने हुन्छ हैन, त्यसको लागि मात्र। अनि फर्स्टमा हेर्दैन त JavaScript चाहिँ कति तरिकाले चाहिँ यहाँनिर इम्बेड गर्न सकिन्छ हैन। एउटा हुन्छ हाम्रो इनलाइन JavaScript, त्यसलाई त हामी यहाँनिर नर्मली जस्तै अन क्लिक राख्ने हो कि यो। अनि यो भित्र चाहिँ हाम्रो फंक्सन हुन्छ, जस्तै यसरी फंक्सन बस्छ। यो भयो हाम्रो इनलाइन JavaScript, जस्तै अब अन क्लिक मात्र नभएर अन चेन्ज हुन्छ अनि अरु पनि थुप्रै हुन्छ। अब यो सबै कुरा चाहिँ हामी JavaScript को प्लेलिस्टमा पछि सिकाउँला हैन। अहिलेको लागि त्यो कुराहरु नहेरौं। अहिलेको लागि हामी जस्ट हेरौं यो भनेको इनलाइन JavaScript भयो। त्यसपछि अर्को हुन्छ हाम्रो इन्टर्नल JavaScript। इन्टर्नल JavaScript मा चाहिँ हामी एउटा स्क्रिप्ट राख्छौं अनि यो स्क्रिप्ट भित्र चाहिँ हाम्रो JavaScript लेख्छौं। कन्सोल लगमा दिस इज JavaScript। यसरी चाहिँ हामी इनलाइन JavaScript सिक्छौं। र यसले चाहिँ के गर्यो भनेर चाहिँ हामी ब्राउजरमा पनि हेरौं हैन, यसले चाहिँ के इफेक्ट पार्दो रहेछ भनेर। नर्मली मैले कन्सोल लग लेखे, त्यसलाई डिलिट हान्दिए तपाईलाई केही पनि बुझ्नुहुन्न, किनकि यहाँ पनि कुनै कोड जेनेरेट हुँदैन। त्यसको लागि चाहिँ हामी इन्स्पेक्टमा गएर हेर्नुपर्ने हुन्छ। इन्स्पेक्टमा चाहिँ यहाँनिर कन्सोल देख्न सक्नुहुन्छ। जति पनि हामी कन्सोल लग गर्छौं त्यो सबै चाहिँ यो कन्सोलमा गएर बस्या हुन्छ। र सेम कुरालाई म चेन्ज गर्छु र ड्याट बनाउँछु भने ड्याट इज JavaScript। यो कुरा यहाँनिर आइसकेको छ। यस्तै हो, सेम हो। यदि म यहाँनिर एउटा म एक्सटर्नल फाइल पनि बनाएर देखाउँछु है त। js1.js यसमा म राख्छु कन्सोल लग नै राख्छु म। We are going to learn JavaScript। र यो कुरा नि कन्सोलमै आउने हो, तर अहिले आएको छैन। किन आएको छैन भन्दाखेरि चाहिँ हामीले फर्स्टमा त अब एक्सटर्नल JavaScript लाई त इम्बेड पनि त गर्नु पर्यो नि त हैन। त्यसको लागि चाहिँ यहाँ एउटा हुन्छ स्क्रिप्ट सोर्स र यो सोर्स भित्र चाहिँ हामीले js1.js यसरी JavaScript लाई इम्बेड गर्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ यो आइसकेको छ। We are going to learn JavaScript। र यो अहिले तपाईले त्यति फोकस गर्नु पर्दैन, जस्ट JavaScript को झलक हो कि कसरी युज गर्न सकिन्छ भनेर मात्र। र अहिलेको लागि म यसलाई कमेन्ट गर्दिन्छु। र फर्स्टमा हामी सानो एउटा बेसिक कुरा हेरौँ कि यो आईडी छ भने यसलाई कसरी एक्सेस गर्छौं र यो क्लास छ भने क्लासलाई चाहिँ कसरी एक्सेस गर्छौं, यो दुईटा कुरा मात्र हेरौं आज चाहिँ हामी हैन।
पछिको दिनमा चाहिँ हामी धेरै कुराहरू हेर्नेछौँ। दिस इज नथिङ, दिस इज फेरि हेरेर दिस इज एभ्रिथिङ भन्दा नि होला, यो होइन, जस्ट मैले लेखेको हो, बुझाउनको लागि हो, किनकि यहाँबाट हामी जस्ट एक्सेस गर्न खोजिरहेछौँ। त्यसको लागि म लेख्छु डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी। त्यसपछि हामी यहाँ लेख्छौँ कन्टेनर, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कन्टेनर हो। र फर्स्टमा हामी हेरौँ, यसलाई म फर्स्टमा हटाइन्छ न, देख्न सक्नुहुन्छ दिस इज नथिङ, मतलब यो हाम्रो कन्टेनरको, अनि यो हाम्रो भयो ऱ्यापर क्लासको जुन यहाँनिर लेखेका छौँ त्यो। टेक्स्ट हटाइन्छ र यसलाई साइड टु साइड हेऱ्यो भने चाहिँ सायद बढी बुझ्ने चान्स हुन्छ होइन। त्यसको लागि चाहिँ म यसलाई फर्स्टमा साइडमा राखिदिन्छु, अनि त्यसपछि चाहिँ हामी हेरौँ है त। यसलाई म क्लोज गरिदिन्छु। अब हामी यसमा के गर्छौँ भन्दाखेरि चाहिँ यो कुरा काम छैन अहिले। यो हामीले एक्सेस त गऱ्यौँ कन्टेनरलाई, यो माथिको नथिङलाई। अब यसलाई एक्सेस गरेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म यसको फर्स्टमा कलर चेन्ज हानिदिन्छु है त, ग्रिन। देख्न सक्नुहुन्छ यहाँको कलर चाहिँ ग्रिनमा चेन्ज भइसकेको छ। यदि म हान्छु रेड भने यहाँनिरको कलर चाहिँ रेड भइदिन्छ। यो चाहिँ हाम्रो आइडीलाई एक्सेस गर्ने तरिका भयो। जस्तै हामीले गेट एलिमेन्ट बाई आइडी गरेका छौँ, त्यसले चाहिँ आइडीलाई एक्सेस गर्छ। र अब चाहिँ हामी जान्छौँ क्लासलाई एक्सेस गर्नको लागि। क्लासलाई एक्सेस गर्नको लागि चाहिँ नर्मली क्लास चाहिँ मल्टिपल हुनसक्छ होइन, सेम नामको। त्यस कारणले चाहिँ हामी यो क्लासलाई चाहिँ छुट्टै तरिकाले एक्सेस गर्न कोसिस गर्छौँ है त। यो त भयो हाम्रो एलिमेन्टको आइडी एक्सेस गर्ने। आइडी त प्रायः सेम हुँदैन, मतलब एभ्री टाइम चेन्ज हुन्छ। मतलब जति पनि हामी आइडी राख्छौँ छुट्टा छुट्टै युनिक आइडी राख्नुपर्ने हुन्छ, तर क्लास चाहिँ हाम्रो सेम हुन्छ। त्यसको लागि चाहिँ म एउटा छुट्टै कोड तपाईँलाई देखाउँछु है त। क्वेरी सेलेक्टर, र मैले क्वेरी सेलेक्टर किन राखेको यो सब कुरा अहिले तपाईँले केही पनि बुझ्नु पर्दैन। जस्ट हामीले हेर्न खोजिरहेछौँ कि एक्सेस कसरी गरिन्छ भनेर, त्यो मात्रै हेर्न खोजेको। र यो सबै कुरा बुझ्नको लागि चाहिँ हामी छुट्टै एउटा प्लेलिस्ट सुरु गर्छौँ, त्यसमा चाहिँ हामी मजाले बुझ्नेछौँ है त। ग्रिन, अब तपाईँ देख्न सक्नुहुन्छ यसको कलर ग्रिन भइसकेको छ र यसको कलर चाहिँ रेड भइसकेको छ। र हामीले यहाँनिर चाहिँ गेट एलिमेन्ट बाई क्लास नेम नगरेर किन क्वेरी सेलेक्टर गऱ्यौँ, यो कुरा पनि अहिले चाहिँ तपाईँहरूले यदि बुझ्न कोसिस गर्नुभयो भने धेरै नै कम्प्लेक्स हुन्छ होइन, तपाईँले बुझ्नु पनि हुन्न सायद। र त्यसको लागि चाहिँ हामी प्लेलिस्ट सुरु गर्छौँ। र यदि प्लेलिस्ट छिटै चाहिएको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। र भिडियो यदि राम्रो लाग्यो भने चाहिँ साथीहरूमा सेयर गर्नुहोस् होइन, जतिसक्दो सेयर गर्नु, अनि भिडियो राम्रो लाग्यो लाइक गर्नु, अनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु तपाईँहरूलाई प्लेलिस्ट कहिलेसम्म चाहिएको छ, कति छिटो चाहिएको छ। त्यसको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु, अनि त्यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् गाइज। आजको लागि चाहिँ यति नै।